Galaxy News Hour Live। नेताहरू जनताको मतबाट 30औं वर्ष नवीकृत हुन्छन्। पटक पटक सत्ताको सुखभोग गर्दा पनि मतदातालाई कहिल्यै सम्झदैनन्। सत्ता र शक्तिमा हुँदा आफूलाई व्यक्त मतमाथि बेवास्ता मात्रै गर्नेहरूले फेरि मतदातालाई के भन्छन् होला। एजेन्डा हुँदा त त्यसैका भरमा मत माग्न नागरिकका आँगनमा पुग्ने हो। बारम्बार थमाएका र चुनावपछि झुटो साबित भएका थोत्रा बाचा बोकेर मतदाताको दैलामा कसरी झुल्कनु। यस्तै अवस्थामा त हो उम्मेदवारले नैतिकताको परिधि नाग्ने, विधिलाई बेवास्ता गर्ने, लोभको पोका पन्तुरा थमाउने र अवाञ्छित आश्वासनको भरमा मतलाई पक्षमा पार्न खोज्ने। आफूलाई देशकै सबैभन्दा लोकतान्त्रिक भन्ने पार्टी जसले पटक पटक सत्ताको नेतृत्व गर्छ, लोकतन्त्र र संविधानको रक्षा गर्ने एउटै पार्टी हुँ भन्न छाड्दैन। त्यसैका नेताले चुनावी सभामा कार्यकर्ता र मतदाता सामु रोजगारी होइन सरकारी लाभको मुख्य अंशियार बनाउँछु भनेर पुलिन्दा थमाउनु कति शर्मनाक कुरा होला। देशकै नेतृत्व गर्छु भन्ने अविच्छिन्न आकांक्षा राख्ने नेताले एउटा भेगका जनतालाई काखी च्याप्छु भन्नु झन कति विसङ्गतिपूर्ण होला। राष्ट्रकै नेतृत्व गरिरहेका छौं भन्ने दावी गरिरहेको नेतृत्वका मुखबाट यस्तो कुरा उम्किने हामी कल्पनासम्म पनि गर्न सक्दैनौं। दुर्भाग्य देशकै प्रधानमन्त्रीको यस्तो वेगीय चिन्तनको साक्षी बस्न हामी अभिशप्त छौं। चुनावी आचार संहिताको दायरा नाग्ने मात्र होइन, मुलुकै अभिभावकको भूमिकालाई लत्याउने यस्ता अभिव्यक्तिलाई निर्वाचन आयोगले कसरी हेर्छ थाहा छैन, तर मतदाताले यसको हिसाब पक्कै राख्नेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। गठबन्धनलाई जिताए सुदूरपश्चिमलाई राजनैतिक नियुक्तिमा ठूलो भाग दिने प्रधानमन्त्री देउवाको प्रलोभन। 6 पटक चुनाव जिताउँदा पनि मतदाताको अवस्था भने उस्तै। नेपालको संसदीय इतिहास सुरु भएको ग्यालरी हल कवाडखानामा परिणत। भत्काएर नयाँ बनाउने सरकारको तयारी। पुरातत्व भन्छ संरक्षण गर्नुपर्छ। नेपालसँग सीधा उडान सम्झौताको लागि अमेरिकाको प्रस्ताव। आउँदो डिसेम्बरसम्म 2 देशबीच सम्झौता हुने नेपाली पक्षको विश्वास। जुनियर राष्ट्रपति सीको तेस्रो कार्यकाल सुरु। ली चियाङ बने प्रधानमन्त्री। केन्द्रीय कमिटिको पहिलो बैठकबाट 7 सदस्यीय स्थायी कमिटी गठन। र पाकिस्तानलाई 4 विकेटले हराउँदै टी20 विश्वकपमा भारतको विजयी सुरुवात। आयरल्यान्ड विरुद्ध श्रीलङ्काको सहज जित। सुदूरपश्चिमको डडेलधुराबाट 2048 साल यता एउटै अनुहार संसद भवन पुग्दै आएको छ। त्यो अनुहार हो शेरबहादुर देउवा। आसन्न निर्वाचनमा पनि उनी प्रतिनिधि सभा सदस्यका लागि डडेलधुराबाटै चुनावी दौडमा छन्। 6 पटकसम्म बाजी मारेका देउवा जति पुराना हुन्, उनले मत माग्दा डडेलधुरावासीलाई दिने आश्वासन पनि उति नै पुराना छन्। 3 दशक अघि उनी जुन नारा बोकेर मतदाता कहाँ गएका थिए, सुदूरपश्चिममा विकासको मूल फुटाउने, उही नारा अहिले पनि दोहोर्याइरहेका छन्। यही नारा घोकाएर उनी 5 पटक बालुवाटार प्रवेश गरिसके, तर सुदूरपश्चिम जहाँको तही छ। पहिलो पटक 2048 सालमा उम्मेदवारी दिएर चुनावी अभियानमा होमिएका शेरबहादुर देउवाले डडेलधुरालाई समृद्ध बनाउने एजेन्डा सार्वजनिक गरे। 6 पटक डडेलधुराबाट प्रतिनिधित्व गर्दै 5 पटक देशको बागडोर सम्हाल्ने अवसर पाएका देउवाले आफ्ना प्रतिबद्धता भने कहिल्यै पूरा गरेनन्। उनी चुनावमा मात्रै होइन, गृह जिल्ला पुगेका बेला जहिल्यै उही भनाइ दोहोर्याइरहन्छन्। सदरमुकाममा कुनै हालमा जित्नुपर्छ, अरू ठाउँमा जित्नुपर्छ, सदरमुकाम लगायत सबै ठाउँमा जित्नुपर्छ। त्यस कारण चाहिँ यहाँ सबका आँखा सदरमुकाम लागेका छन्। काङ्ग्रेसलाई हराएर काङ्ग्रेसलाई दुःख दिने नीति यहाँ लागेका छन्। त्यस कारण सबलाई चाहिँ यसलाई एक भएर सदरमुकामको हाम्रो पार्टीको मेयर, डेपुटी मेयर सबैलाई र अरू वडादेखि लगाएर सबैलाई र सबै ठाउँलाई अत्याधिक बहुमतले जिताइदिनुहोस्।
जिताएको खण्डमा हिसाब काम गरेर छोड्नेछु अनि मलाई त्यो बदमास भन्नु नला गरिनु सुदूरपश्चिमलाई समृद्ध बनाउन पश्चिम सेती जलविद्युत परियोजना, प्राविधिक शिक्षालय, विमानस्थल निर्माण लगायतका पूर्वाधार बनाउने उनको प्रतिबद्धताले अहिले पनि पूर्णता पाएको छैन। व्यवस्थित बजार, सडक पूर्वाधार र गरिबी निवारण देउवाका प्रमुख चुनावी नारा हुन्। पटक पटक दोहोर्याइरहने तर पुरा नगर्ने देउवाको उदारो प्रतिबद्धतासँग मतदाता पनि आजित छन्। पश्चिम क्षेत्री मेडिकल कलेज, सडक विस्तारका चाहिँ कुराहरू आइरहेछन्, तर यो विगत 10औं-20औं वर्षदेखि त्यो उठ्दै आएका छन्, तर यिनले एउटा पनि क्रियान्वयन गरेका। न यहाँ सिटी हल छ, न फराकिलो सडक छ, दुईवटा गाडीको पनि हिँड्ने बाटो छैन। पटक पटक मुलुकको नेतृत्व तहमा पुग्दा समेत जनअपेक्षा अनुरूप काम गर्न नसकेका देउवासँग उनकै पार्टीका स्थानीय नेता तथा कार्यकर्ता रुष्ट छन्। चुनावमा मत माग्न मात्रै गृह जिल्ला पुग्ने तर जितेपछि नफर्किने उनको शैली डडेलधुरावासीलाई कति मन परेको छैन। बजार व्यवस्थापन र यसको बजार व्यवस्थापन साथै सडकको पूर्वाधारहरूको पनि व्यवस्था हुन सकेको छैन। खालि फेरि त्यही पुरानै रटन्तेता पारामा उहाँहरूले चाहिँ एउटै एजेन्डालाई जनताहरूमा ल्याउने, जनताहरूलाई एउटा बुदा थपेर ल्याउने, जनताहरूको मुख सोचमा छारो हाल्ने भन्दा अन्य कुनै विकल्प देखिएको छैन। 2048 साल बहुदल आए यतादेखि यता देशको मूल नेतृत्वमा पुर्याउन सफल भएको डडेलधुरा जिल्लाले नेपाली काङ्ग्रेसका तिनै सडेगलेका बासी एजेन्डाहरू अहिलेसम्म पटक पटक बासी एजेन्डाको रूपमा चाहिँ नि हरेक चुनावमा पस्किँदै आएको छ। यसलाई अब नेपाली होइन डडेलधुरेली जनताहरूले यी एजेन्डाहरू तिरस्कार गरेर पढे लेखेका युवा तथा जागरुक उम्मेदवारहरूलाई रुचाइरहेको मैले चाहिँ यतातत्र अनुभव गरिरहेको छु। देशको कार्यकारी पदमा पुग्न सक्ने व्यक्ति भएकाले पनि देउवाको आश्वासनलाई मतदाताले विश्वास गर्दै आए, तर आश्वासन पूरा नहुँदा भने उनीहरूमा वितृष्णा बढ्दै गएको छ। देउवाले भने आफ्ना प्रतिबद्धता पूरा गर्न कति आवश्यक ठानेका छैनन्। बरु पत्नी आर्जु राणाले जस्तै उनी पनि सत्ता गठबन्धनलाई चुनाव जिताए सुदूरपश्चिमवासीले ठूलो भाग पाउने सस्तो आश्वासन बाँड्न थालेका छन्। डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणाले डडेलधुरावासीका लागि बालुवाटारको ढोका खुल्जा सिमसिम जस्तै हो भनिन्। त्यसको केही दिन मात्रै अघि फ्री भिजा, फ्री टिकटमा युवालाई विदेश पठाउने लाचार अभिव्यक्ति दिएकी थिइन्। स्थानीय तह चुनावका बेला हरुवा करुवाले जिते बजेट पठाइँदैन भनेकी थिइन्। प्रधानमन्त्री पत्नीका तहबाट आएका यी सस्ता अभिव्यक्तिको कटु आलोचना भयो, तर ती आलोचना उनका लागि मात्र होइन, प्रधानमन्त्री देउवाका लागि समेत लज्जाका विषय बनेनन्, बरु प्रेरणाका स्रोत बने। नत्र आज सत्ता गठबन्धनले आयोजना गरेको संयुक्त प्रशिक्षण कार्यक्रममा कैलाली पुगेका देउवाले वाम गठबन्धनका उम्मेद्वारलाई जिताए सुदूरपश्चिमले राजनीतिक नियुक्तिमा बढी भाग पाउँछ भन्ने थिएनन्। गठबन्धनबाट गठबन्धन जित्नुपर्छ, त्यो भएको खण्डमा भोलिका दिनमा धेरै ठाउँहरू प्राप्त हुन्छ। वास्तवमा सरकार गठबन्धनको सरकार गऱ्यो भने हामीहरूको सरकार गऱ्यो भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ठुल्ठुला अथोरिटी र ठुल्ठुला के अरे यो नियुक्तिहरूदेखि लिएर राष्ट्रिय राष्ट्रभित्रका नियुक्ति, राष्ट्र बाहिरका नियुक्तिहरू धेरै ठाउँहरू हुन्छ। त्यसको लागि सुदूरपश्चिमले बढी भाग पाउन सक्दछ। मतदाता सामु जे बोले पनि फरक पर्दैन भन्ने सोचबाट प्रेरित भएर यस प्रकारका अभिव्यक्ति आउने गरेका छन्। अरू बेला सधैँ मूल्यहीन बनाइने मतदाताले चुनावमा आफ्नो मूल्य राख्ने हो भने मात्र यस्तो प्रवृत्ति निरुत्साहित हुने देखिन्छ। अब केही न्यूज संक्षेपमा। यमपञ्चक अन्तर्गत आज काग तिहार यमदूतको रूपमा कागको पूजा गरी मनाइएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने गरिएको धर्मशास्त्रमा उल्लेख छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजको दिन कागलाई मिठो मिठो खान दिई खुसी पार्ने चलन छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। काग तिहारका अवसरमा कागेश्वरी मनोहरा नगरपालिकामा रहेको कागेश्वरी महादेव मन्दिरमा श्रद्धालुको बाक्लो उपस्थिति रह्यो। यसैबीच काग तिहारका अवसरमा काठमाडौँको शान्ति वाटिकामा काग सम्मेलन आयोजना गरिएको छ।
बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेमाथि अनुसन्धानका लागि चौथो पटक म्याद थप गरिएको छ। लामिछानेलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको हो। कार्तिक 2 गते थप गरिएको 4 दिनको म्याद सकिएपछि प्रहरीले आज लामिछानेलाई जिल्ला अदालतमा उपस्थित गराएको थियो। अब प्रहरीले अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन पेश गर्नेछ। त्यसपछि थुनछेक बहस सुरु हुनेछ। क्रिकेट खेल्न केन्या हुँदै वेस्ट इन्डिज पुगेका बेला लामिछाने विरुद्ध गत भदौ 21 गते 17 वर्षीय एक किशोरीले जबरजस्ती करडीको जाहेरी दिएकी थिइन्। किटानी जाहेरी परेको 1 महिनापछि नेपाल आएका लामिछाने असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। भोलिदेखि तिहार बिदा हुने भएकाले लामिछाने तिहार अवधिभर गौशाला प्रहरीको हिरासतमै रहने भएका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि कङ्ग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रम 1 दिन पछि सरेको छ। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गरी आजका लागि तय कार्यक्रम भोलि बिहान 10:30 बजेको लागि सरेको जानकारी दिएका हुन्। चुनावी प्रशिक्षणको लागि सुदूरपश्चिम र कर्णाली प्रदेश पुगेका प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा फर्किन ढिला भएपछि आजको कार्यक्रम स्थगित भएको हो। सत्ता गठबन्धनकै माओवादी केन्द्रले भने चुनावी घोषणापत्र तिहारपछि मात्रै ल्याउने भएको छ। घोषणापत्र तयार भए अध्यक्ष पुष्पकमल दाहाल कहाँ पुगेको पार्टी सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने छठपछि मात्रै घोषणापत्र सार्वजनिक गर्ने पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताएका छन्। सिंहदरबारभित्र रहेको पुतली बगैँचामा निर्माणाधीन नयाँ संसद भवनको काम 60% सकिएको छ। तर पुरानो संसद भवनको ऐतिहासिकता संरक्षण गर्न व्यवस्था भइरहेको छ। यस सम्बन्धी प्रसङ्ग वर्षा शर्माबाट। संघीय संसदका दुवै सदनको बैठक हाल नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्छ, जहाँ वर्षको झण्डै 10 करोड भाडा तिर्नुपर्छ। सिंहदरबारमै निर्माणाधीन नयाँ संसद भवनलाई छिटो सम्पन्न गर्न लागेको सरकारले सिंहदरबारको मध्यभागमा बेवारिसे बनेको पुरानो संसद भवनमा भने कति पनि ध्यान दिन सकेको छैन। 2064 सालपछि खाली भएको र 2072 को भूकम्पपछि प्रयोगविहीन बनेको भवन अहिले कवाडीमा परिणत भएको छ। क्यामेरा पर्सन विष्णु थापा र सञ्जय घिमिरे अनि राजनीतिक संवाददाताद्वय बासु खड्का र सृजना घिमिरेको रिपोर्टिङका क्रममा भग्नावशेष बनेको त्यही भवनभित्र 5 घण्टा बिताएका छन्। हेरौँ इतिहास बोकेको भवनको यो विशेष सामग्री। नेपालको संसदीय अभ्यास नै यही भवनबाट सुरु भयो। 2016 साल असार 16 गते मध्यरातमा यही बैठक बसेको थियो। पहिलो संविधान सभाको निर्वाचन अघिसम्म पनि संसद बैठक सिंहदरबारभित्रको ग्यालरी हलमै बस्थ्यो। 2016 सालदेखि संसदको पहिलो बैठक यहीँ बसेको हो र पञ्चायत कालमा पनि राष्ट्रिय पञ्चायतको बैठकहरू पनि यहाँ बसेर 46 सालमा यो माथिको छाना चुकेको भएर केही समय चाहिँ बहादुर भवनमा यो बैठक बसेको थियो। 2063 सालको अन्तरिम संविधान अन्तरिम व्यवस्थापिका संसदको बैठक पनि बसेको भवन हो। यो 601 जना संविधान सभाको लागि चाहिँ यो स्थान अपो हुने भएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा भाडामा लिएर संसदको बैठकहरू बस्ने गरे। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि इतिहास बोकेको यो भवनमा बरपिपल उम्रेर अहिले ठूले रुख हुन लागिसके। बर्खा लागेपछि जस्ताको छाना चुहेला भनेर सरकारले प्लास्टिक फेर्दै त्यसलाई छोप्ने प्रयास गर्छ। झट्ट हेर्दा भवन भवन होइन, जंगल जस्तै देखिन्छ। यो भवनमा कुनै समय सभामुख प्रवेश गर्दादेखि सभा सुरु हुँदासम्मको माहौल नै गजबको हुन्थ्यो। सिंहासनमा राजदण्ड राखेपछि मात्र सभामुख वा सभाध्यक्षले सभा सुरु गर्थे। सभामुखको कुर्सी नेरी ट्याक्क आफू उभिनुहुन्थ्यो सभामुख, त्यसपछि त्यो सिंहासनको पछाडि लगेर त्यो क्राउन बाँधिन्जेली उभिनुहुन्थ्यो। जब मर्यादा पालकले त्यो बाँधेर सलाम सकेर आफ्नो कुर्सीपट्टि गएर बसेपछि अनि कुर्सीमा बसेर सभामुख कुर्सीमा बसेर अब आजको बैठक प्रारम्भ हुन्छ भनेर सुरु हुन्थ्यो। यो ग्यालरी हल संसदका थुप्रै घटनाक्रमको साक्षी छ। महन्त ठाकुरलाई कुर्सीले हिर्काएकोदेखि केपी ओलीलाई झापड हानेको सम्म। जब एकपटक यहाँ महन्त ठाकुरलाई आक्रमण भयो उपसभामुख हुँदाखेरि,
त्यो कुर्सी उचालेर हाने कति मान्नेले, हान्दा यहाँको रिपोर्टर बस्ने फ्रेम फुट्यो, यहाँ बस्थे उनीहरू, सिसाको थियो त्यो फुट्यो। त्यसपछि उताडा हाने सबैले आक्रमण गरे। यहाँ चाहिँ बल्ल बल्ल मर्यादा पालकहरूले चाहिँ संरक्षण गरेर उपसभामुखलाई बचाउनु भयो। सधैँ सभामुख र उपसभामुख बैठक सकिएपछि यही हो निक्लिने मूल गेट, त्यो दिन यहाँबाट निक्लिन नसकिएर यता टोइलेट जाने ढोका छ उता, त्यतापट्टिबाट निकालेर लग्या हो। त्यसपछि अनि यहाँ सचिवालयले कुर्सीको तल लामा लामा लिस्टी ठोकेर 6-6वटा कुर्सी एउटा मात्रै उचाल्न नसक्ने बनाएको थियो कि। एउटा महिलाले यहाँ कुर्सी फड्केर केपी ओलीलाई झापड हाले पनि त्यो तपाईँहरूलाई त्यो पनि याद होला। यहाँ केपी ओलीलाई हातपात गर्नलाई त्यहाँ दर्शक दीर्घाबाट त्यो बार फड्केर आएर त्यो काण्डबाट माथि पनि दर्शक पठाउन छोडियो। राजतन्त्र रहँदासम्म नीति तथा कार्यक्रम पढ्न राजा यही भवनमा आउँथे। राज परिवारका अन्य सदस्यलाई बैठकमा भएका गतिविधि हेर्न छुट्टै ठाउँको व्यवस्था गरिएको हुन्थ्यो। यहाँ राजाले चाहिँ नीति तथा कार्यक्रम पढ्दाखेरि राजपरिवार आए भने त्यहाँ राखेर हेर्ने भनेर त्यहाँको चाहिँ त्यो कक्ष चाहिँ सधैँ त्यो बेलालाई रेडी पारिन्थ्यो। एकपटक दिपेन्द्र चाहिँ युवराज आउनुभएको छ। संसदमा सांसदले जनताका सवाल उठाउने र सरकार त्यसको जिम्मेवार पक्ष हुने भएकाले संसद जस्तै थियो। अहिले हाजिर लगाएर निस्किए जस्तो यसबेला सांसदहरू सभा नसकिएसम्म निस्कन्न थिए। त्यति बेला र अहिले चाहिँ अलिकति सरकार पनि त्यति बेला अलि जिम्मेवारी हो कि सांसदले कुरा उठाइसकेपछि जनप्रतिनिधिले उठाइसकेपछि यसको जवाफ दिनुपर्छ, यसको काम गर्नुपर्छ भनेर अलिकति तदारुकता देखाएको हो कि जस्तो महसुस हामीलाई हुन्थ्यो होइन। अहिले जस्तो ठ्याक्कै चाहिँ नि मिडियाले चाहिँ सांसदहरूका कुर्सी बैठक चलिरहेको छ भनेर सांसदहरूका कुर्सीलाई फोकस गर्ने अवस्था चाहिँ खासै हुँदैन थियो। त्यति बेला चाहिँ अलि हाउस चाहिँ भरिभराउ हुन्थ्यो। पहिलो संसददेखि 2062-63 को अन्तरिम संसदसम्मका बैठक यही भवनमा बस्यो। तर पहिलो संविधान सभा चुनावबाट 601 सदस्य निर्वाचित भए। उनीहरू यो हलमा नअटाउने भएपछि नयाँ बानेश्वरको सम्मेलन केन्द्र भाडामा लियो। त्यस यता पनि यो हललाई संसद सचिवालयले विभिन्न प्रयोजनमा प्रयोग गरि नै रहेको थियो। तर 2072 सालको भूकम्पपछि ठूलो क्षति भयो। खतराको सूचक सहित रातो स्टिकर टाँगियो, जसले आज भवन आफै खतरामा पुगेको छ। अहिले यो भवन संसद सचिवालयको स्टोरमा परिणत भएको छ। ऐतिहासिक दस्तावेज मात्र होइन, राज्यको ठूलो धनराशि कवाडीमा परिणत भइरहेको छ। साङ्ला मुसाले त्यसमा रजाई गरिरहेका छन्। भूकम्पकै कारण क्षतिग्रस्त बनेको सिंहदरबारको मुख्य भवन रेट्रोफिटिङ भएर पुनः सञ्चालनमा आइसकेको छ। तर इतिहास बोकेको ग्यालरी हलमा भने सरकारवाला निकायको आँखा परेको छैन। संसदको विकास समितिले त भत्काउन निर्देशन नै दिइसकेको छ। तर संसद सचिवालय भने अझै पनि यसको संरक्षण भइदिए हुन्थ्यो भन्नेमा छ। यसलाई चाहिँ फरक ढङ्गले अब प्रयोगमा ल्याउने, स्टेट हल बनाउने हो या कुनै अरू कामको लागि प्रयोग गर्ने हो, संसदीय सङ्ग्रहालय बनाउने हो कि अब विभिन्न देशहरूमा हामीले त्यो देखाएका छौँ। संसदीय अभ्यासमा आएका कुराहरूलाई चाहिँ एउटा पुरातात्विक महत्त्वको रूपमा चाहिँ लान सकिन्छ कि भन्ने लाइनबाट अध्ययन गर्नुपर्ने हो। त्यो काम हुन सकेको छैन। हाम्रो सचिवालयको तर्फबाट चाहिँ हामीले बारम्बार उहाँहरूलाई यो बारेमा चाहिँ आग्रह गरिरहेको अवस्था छ। सिंहदरबारभित्रकै पुतली बगैँचामा संसदको नयाँ भवन बन्दैछ। तर इतिहास बोकेको यो भवन बेवारिसे भएको छ। क्यामेरामा सञ्जय घिमिरे र विष्णु थापाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सिंहदरबारभित्र रहेको पुतली बगैँचामा निर्माणाधीन नयाँ संसद भवनको काम 60% सकिएको छ। अहिले संसदीय समिति दलका कार्यालय लगायत सबै काम कारबाही सिंहदरबारबाट हुने गरे पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक भने नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने गरेको छ। सिंहदरबारभित्र बन्दै गरेको यो भवन निर्माणको काम सकिएपछि सबै क्रियाकलाप यहीबाट सञ्चालन गर्ने संसद सचिवालयको तयारी छ। सम्झौतामा उल्लेख भए अनुसार सिंहदरबारभित्र बन्दै गरेको यो संसद भवन निर्माण सक्न अब 5.5 महिना बाँकी छ।
उक्त भवन निर्माण गर्न 2073 सालमा 3 वर्षको समय सीमा तोकेर 5 अर्ब 2 करोडमा निर्माण कम्पनीसँग सम्झौता भएको हो। तर कोभिडको कारण थपिएको समय आगामी चैतमा सकिँदैछ। भौतिक प्रगति भने 60% मात्र भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागले यसको जिम्मा लिएर ठेकेदार कम्पनीलाई दिएको हो। डिपिआर बनाउनेदेखि सम्पूर्ण प्रक्रिया पूरा गरेर मात्र भवन निर्माण सुरु हुने भए पनि अहिले यहाँ भित्रको पानी तथा ढल कसरी निकास गर्ने भन्ने नै टाउको दुखाइको विषय बनेको छ। पानीको निकास चाहिँ कस्तो भयो भने यो चाहिँ हाम्रो प्लानिङले चाहिँ यो यतापट्टि धोबी खोलामा लाने भन्ने हो, तर त्यसको लेभल चाहिँ माथि रहेछ, एक्जिस्टिङ लेभल नै। अब यहाँभित्रबाट जुन पानी स्टोम वाटर कलेक्सन हुन्छ त्यो सबै पठाउने हो भने जुन हामीले ग्रेडियन्ट मेन्टेन गरेर लानुपर्छ त्यो चाहिँ तल पुग्ने भयो। त्यसले गर्दाखेरि फेरि रिथिङ गर्नुपर्ने भयो डिजाइनमा, किनभने यहाँको पानी गएर फेरि ब्याकफ्लो हुने अवस्था त हुनु भएन। ब्याकफ्लो भयो भने त सबै सिस्टमै जाम हुन्छ। त्यसले गर्दाखेरि रिडिजाइनिङ रिथिङ्किङ चाहिँ गर्नुपर्ने भयो। भवन निर्माणका क्रममा सरकारले आफूसँग सहकार्य नगरेको भनेर संसद सचिवालयले गुनासो गर्दै आएको छ। यतिसम्म कि कतिपय संरचना कामै नलाग्ने खालको भएको पनि सचिवालयको आरोप छ। काम सकिएपछि बल्ल सहकार्य गर्न खोज्दा यस्ता संरचना भत्काएर फेरि बनाउनु पर्ने अवस्था आएको छ। विभागले भने आन्तरिक संरचना परिवर्तन गर्नुपर्दा विदेशबाट आयात गर्नुपर्ने सामान भन्सार प्रक्रियामा ढिलाइ हुँदा डाँची इँटाको आवश्यक परिमाण र प्रकार उत्पादन हुन नसकेको तथा सरकारवालासँग समन्वय हुन नसक्दा ढिलाइ भएको बताउँदै आएको छ। विभागले नै जिम्मा लिएको संसदको नयाँ भवन निर्माणको कामले आशातीत प्रगति गर्न नसकेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले दशैं अघि अवलोकन पनि गरे। उनले पनि तोकिएको समयमा काम सकिनेमा विश्वास गरेनन्। जे काम भइराखेको छ यो अरूको तुलनामा राम्रो भएको छ, तर पर्याप्त होइन। किनकि पर्याप्त होइन भन्ने कुरा त म्याद थप्नुपर्ने स्थिति जब आइलाग्यो त्यस कारणले पनि हो। अब मैले अहिले हेर्दाखेरि 6 महिनाको म्याद थपिया छ। यो भनेको 79-80 नटेक्दै सक्नु ह्यान्डओभर गर्नुपर्ने होला, त्यो मतलब होइन। अब चैत मसान्तसम्ममा मेरो अहिलेको आँखाले त सकिहाल्छ जस्तो लाग्दैन। मुलुकका सबै प्रशासनिक निकाय रहेको सिंहदरबारभित्र संरचना निर्माण गरिरहेको निकायले एकातिर आशातीत प्रगति गर्न सकेको छैन भने अर्कातिर सरोकारवालासँग समन्वय नगर्दा आन्तरिक बनावट नै परिवर्तन गर्नु परेको छ। यसबाट सिङ्गो मुलुकको विकास निर्माणको काम कुन मोडलमा भइरहेको होला भन्ने प्रश्न हुन्छ। क्यामेरामा सञ्जय घिमिरे र रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। सिंहदरबारभित्र निर्माण हुने भौतिक संरचनाको जिम्मा शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागको हो। अहिले निर्माण भइरहेको संघीय संसद भवनको निर्माण पनि सोही विभागले नै गरिरहेको छ। तर संसदीय इतिहास बोकेको ग्यालेरी बैठक भने उपेक्षामा परेको छ। भूकम्पले क्षति पुर्याएको यो भवनका बारेमा के भइरहेछ भनेर विभागका निर्देशक मचा काजी श्रेष्ठलाई सोधेका छौँ। अब यो अलि अगाडि नै हो, सिंहदरबारको यो जुन पुरानो ग्यालरी बैठक छ त्यो बैठक भवन चाहिँ अब भूकम्पबाट क्षतिग्रस्त भएपछि विज्ञ परामर्शदाता नियुक्ति गरेर हामीले चाहिँ त्यसको अवस्थाको विषयमा जाँच गराएका थियौँ। विज्ञ परामर्शदाताहरूले त्यसको एउटा निचोडमा यो गर्नुपर्छ भन्ने रिकमेन्डेसन सल्लाह सुझाव प्राप्त भइसकेको थियो र त्यही सल्लाह सुझाव अनुसार चाहिँ नेपाल सरकारको सचिव स्तरीय निर्णयहरू भइसकेको छ। त्यो भवनलाई चाहिँ अब त्यही यथास्थितिमा हामीले मर्मत सुधार गर्दाखेरि जुन प्रयोजनको लागि त्यो भवन हामीले बनाउनेछौँ त्यो प्रयोजनमा प्रयोग गर्न चाहिँ नसकिने स्थिति छ। ठुलो हल चाहिन्छ, त्यो हल चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुन्छ। प्रबलीकरणको क्रममा चाहिँ त्यो हललाई सानो खण्ड खण्ड गर्दाखेरि त्यो हलको रूपमा प्रयोग गर्न कठिनाइ हुन्छ भन्ने खालको प्रयोगमा चाहिँ खासै उपयोग नहुने खालको भवन बनाएर जोगाएर मात्र राखेर के गर्ने भन्ने खालको अवस्था भएको थियो। त्यही रिकमेन्डेसनको आधारमा अब त्यो भवनलाई जुन स्वरूपमा छ त्यही स्वरूपमा पुनर्निर्माण गर्ने हिसाबले उहाँहरूको सल्लाह सुझाव बमोजिम त्यो काम अगाडि बढाउने भन्ने नेपाल सरकारले लक्ष्य लिएको छ। त्यही अनुसार यो वर्ष चाहिँ हामीलाई यो विस्तृत इन्जिनियरिङ डिजाइनको लागि केही कार्यक्रमहरू प्राप्त भएका छन्। त्यो इन्जिनियरिङ डिजाइनको लागि चाहिँ अब हामीले परामर्श छनौटको प्रक्रियामा अहिले रहेको अवस्था छ। यसबीच शहरी विकास तथा भवन निर्माण विभागले भत्काउने तयारी गरिरहेको ग्यालरी बैठकका बारेमा पुरातत्व विभागको धारणा के छ त भनेर प्रवक्ता रामबहादुर कुँवरलाई सोधेका छौँ। यो एउटा ऐतिहासिक महत्त्वको भवन हो। ऐतिहासिक महत्त्वको भवन भएको हुनाले यसले चाहिँ निश्चित कालखण्डको प्रतिनिधित्व गर्छ।
निश्चित कालखण्डको प्रतिनिधित्वको साथसाथै निश्चित वास्तुकलाको पनि प्रतिनिधित्व गर्छ। यसले खास गरी नियो क्लासिकल र नेवारी शैलीलाई प्रतिनिधित्व गरेको छ र महत्त्वपूर्ण कलाकृतिहरू छन्, त्यहाँ महत्त्वपूर्ण पेन्टिङहरू पनि छन्। तसर्थ ती सम्पूर्ण जति पनि त्यहाँ चाहिँ ऐतिहासिक महत्त्वका वस्तुहरू छन् तिनलाई जोगाउने गरी त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने विभागको चाहिँ मत हो र सम्भवतः त्यसलाई पनि रेक्टोफिट मार्फत नै त्यसको चाहिँ संरक्षण गर्नुपर्छ। त्यसको चाहिँ पुरानो फ्लेभर जोगाएर त्यसको चाहिँ अब त्यहाँका महत्त्वपूर्ण चाहिँ कला वस्तुहरू त्यहाँका चाहिँ अब चाहिँ त्यसको वास्तुकला सबैलाई चाहिँ जोगाएर सकेसम्म एज इट इज पुरानै लाई रेक्टोफिट गरेर त्यसलाई बलियो बनाएर चाहिँ त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ जस्तो मलाई लाग्छ। संघीय संसद बैठकका लागि महँगो भाडा तिरेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र ओगट्न थालेको 15 वर्ष बितिसकेको छ। त्यसमाथि एकातिर नयाँ भवन समयमा बन्न सकेको छैन भने अर्कोतिर पुरानो संसद भवन बेवारिसे बनिरहेको छ। संसदका लागि नयाँ भवन बनाइँदै गर्दा मुलुकको इतिहास बोकेको पुरानो भवन उपेक्षामा पर्नु हुँदैन। अब केही न्यूज संक्षेपमा। साइबेरियन शहर इर्कुत्स्क स्थित एक आवासीय भवनमा रुसी लडाकु विमान ठोकिँदा 2 पाइलटको मृत्यु भएको छ। इर्कुत्स्कका गभर्नर इगोर कोब्जेभले विमान शहरको 2 तले घरमा ठोकिएको बताएका छन्। दुर्घटनामा पाइलटको मृत्यु भए पनि अन्य कुनै हताहत नभएको बताइएको छ। यो हप्ता मात्र रुसी लडाकु विमान दुर्घटना भएको दोस्रो पटक हो। गत सोमबार रुसी लडाकु विमान युक्रेन नजिकैको दक्षिणी शहर यसको एउटा आवासीय भवनको ब्लकमा ठोकिँदा 15 जनाको मृत्यु भएको थियो। रुसको आपतकालीन मन्त्रालयले परीक्षण उडानको क्रममा विमान दुर्घटनाग्रस्त भएको जनाएको छ। विराट कोहलीको शानदार ब्याटिङमा भारतले आइसिसी टी20 विश्वकपमा चिर प्रतिद्वन्दी पाकिस्तानलाई रोमाञ्चक शैलीमा 4 विकेटले हराएको छ। विश्वकपकै प्रतीक्षित खेल अत्यन्त रोचक बन्यो। पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 8 विकेट गुमाउँदै 159 रन बनायो। खराब सुरुवात गरे पनि तेस्रो विकेटको लागि इफ्तिकार अहमद र शान मुक्सदले 76 रनको साझेदारी गरेपछि पाकिस्तान लयमा फर्किएको थियो। मुक्सुदले अभिजित 52 रन र अहमदले 51 रन बनाए। बलिङमा अर्शदीप र हार्दिक पाण्ड्याले 3-3 विकेट लिए। जवाफमा 160 रनको लक्ष्य भारतले 20 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। 31 रन जोड्दा 4 विकेट गुमाइसकेको भारतले अन्तिम 4 ओभरमा कमब्याक गरेको थियो। कोहलीले 53 बलमा अभिजित 82 रन बनाए। टी20मा भारत र पाकिस्तान भिडेको 12औं पटक हो भने भारतको यो 9औं जित हो। आजै भएको अर्को खेलमा आयरल्यान्डमाथि 9 विकेटको सहज जित निकाल्दै श्रीलङ्काले सुखद सुरुवात गरेको छ। आयरल्यान्डले दिएको 129 रनको लक्ष्य श्रीलङ्काले 15 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। श्रीलङ्काको जितमा कुशल मेन्डिसले 43 बलमा अभिजित 68 रनको अर्धशतकीय पारी खेले। एजेन्डा बिना घर दैलो गरिरहेका धेरै उम्मेदवारले मतदाता रिजाउन अस्वाभाविक गतिविधि गरिरहेका छन्। यस सम्बन्धी प्रसङ्ग सोनी कार्यालयबाट। उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्र पुगेर भोट माग्ने क्रम तीव्र भइसकेको छ। अरू समयमा जनता माझ अनुहारसम्म नदेखाउने नेता समेत निर्वाचन नजिकिएपछि अनौठा व्यवहार प्रदर्शन गरिरहेका दृश्य छ्यापछ्याप्ती सार्वजनिक हुन थालेका छन्। नवलपरासीमा अर्बपति उम्मेद्वार विनोद चौधरी मोटरसाइकल चढेर प्रचारमा हिँडेको दृश्य होस् या ताप्लेजुङमा पूर्व मन्त्री योगेश भट्टराईले मतदातासँग क्यारम बोर्ड खेलेको दृश्य धेरैलाई अनौठो लागिरहेको छ। मोरङ 3मा राप्रपाबाट उम्मेदवारी दिएकी अभिनेत्री रेखा थापा मतदाता रिझाउन अहिले अनेक प्रयत्न गरिरहेकी छन्। राप्रपाको कमजोर पकड क्षेत्रबाट उठेकी उनले मतदाता प्रभावित पार्न विद्युतीय रिक्सा चलाइदिने र सँगै बसेर क्यारम बोर्ड खेल्नेसम्म गरिरहेकी छन्। केही दिन अघिसम्म रेखा थापाको प्रचार शैलीलाई चुनावी स्टन्टको संज्ञा दिँदै आएका प्रतिस्पर्धी एवं एमाले उम्मेद्वार भानुभक्त ढकाल पनि गाडी थन्क्याएर मोटरसाइकल सडकमा झिकिरहेका छन्। सोही क्षेत्रका काङ्ग्रेस उम्मेद्वार सुनिल शर्मा पनि के कम मतदाताका हैसिया खोसेर आफै धान काट्न तम्सिरहेका देखिन्छन्। खोटाङमा एमालेका उम्मेद्वार विशाल भट्टराई र ताप्लेजुङमा एमालेकै योगेश भट्टराई पनि सँगै क्यारम खेलेर युवालाई रिझाउने कोसिसमा छन्। क्यारम खेल्न र हेर्नेमा कमल थापा भानुभक्त जैसी पनि अगाडि देखिन्छन्, तर उनीहरूसँग एजेन्डा कोरिएको कुनै दस्तावेज भने देखिँदैन। नमस्ते गरेर भोट पाउने, खुट्टा ढोकेर भोट पाउने,
हलो जोतेर भोट पाउने होइन, धान काटेर भोट पाउने, गाला सुमसुमाएर भोट पाउने, क्यारम बोर्ड खेलेर भोट पाउने, यसले राजनीतिलाई कता लाग्छ? एजेन्डा दिएर भोट लिनुपर्छ। म किन उठ्दैछु भने राजनीतिक एजेन्डाले पो भोट माग्नु पर्यो, त्यसले पो भोट प्राप्त गर्नु पर्यो। त्यसैले गर्दा यसको सबैभन्दा नराम्रो दुर्गामी प्रभाव के हो भने यसले राजनीतिलाई आफ्नो मूल विषयबाट अन्तर्मुख दिन्छ। अरूभन्दा पनि फोर्ब्सको सूचीकरणमा परेका नेपालका एकमात्र अर्बपति विनोद चौधरी मोटरसाइकलमा दौडिएको देखि मतदाताकै झुपडी पुगेर सँगै खाना खाइरहेको दृश्य निकै चर्चामा छ। नवलपरासी 1का लागि काङ्ग्रेस उम्मेद्वार बनेका चौधरीको यो तहको उडबसलाई मतदाता रिझाउने प्रयास भन्दा माथि केही होइन भन्नेहरू धेरै छन्। डडेलधुरामा काङ्ग्रेस उम्मेद्वार शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धामा उत्रिएका सागर ढकालले एक धार्मिक नेतालाई ढोगेको दृश्य सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि चुनावी दौडका क्रममा मतदातासँग घुलमिल गरेका प्रयासले चर्चा पाइरहेको छ। यसले उम्मेद्वार एजेन्डा विहीन छन् भन्ने स्पष्ट गर्छ। मतदाता रिझाउन यस्ता शैली काफी छन् त? त्यो चाहिँ स्वाभाविक र सम्भव देखिँदैन। यसको कारणहरू छ। एउटा कुरा भने चाहिँ के भने त्यसो गर्दा केही छिनको लागि जो भटमा जो मतदाता कहाँ गएर उम्मेदवारले आफूलाई त्यो धान काट्ने अथवा उसको दैनिक काममा चाहिँ संलग्न भएर जसरी गरिरहेको छ त्यही हिसाबले केही क्षणलाई उसलाई आश्वस्त पार्ला, तर विश्वस्त पार्न गाह्रो छ। भनेको मतदाताहरूले अब के बुझिसक्नु भएको छ भने राजनीतिक दल उम्मेदवार भनेको चाहिँ अब चुनाव निर्वाचन जित्छन्, चुनाव जित्छन्, त्यसपछि हामी कहाँ फर्कदैनन् भन्ने कुरा बुझाउनलाई कसैको सहारा लिनुपर्ने अवस्था छैन। त्यो हिसाबबाट हेर्दाखेरि मैले जसरी मतदाता कहाँ उम्मेदवारहरू जुन शैली अपनाएर जुन रणनीति अपनाएर अथवा व्यवहार अपनाएर गइरहेछ त्यसले चाहिँ मलाई लाग्दैन कि उम्मेदवारहरूले त्यसले उल्लेख्य रूपमा आफ्नो आफूले पाउने मत सङ्ख्या र मतदातामा चाहिँ परिवर्तन गर्ला भन्ने चाहिँ मलाई लाग्दैन। यो शैली काफी नभए पनि उम्मेद्वारसँग यसको विकल्प भने छैन। चुनाव आउन महिना दिन बाँकी नहुँदा पनि ठूला दलहरूले नै चुनावी घोषणापत्र ल्याउन सकेका छैनन्। एजेन्डा तय गर्न गठित समितिहरू रिसोर्टका झुलामा जति झुले पनि कहिल्यै पूरा नभएका पुराना एजेन्डाको विकल्प पाइरहेका छैनन्। तीनै दलका उम्मेद्वारहरू चुनावी दौडानमा जनतामाझ पुगेर भद्दा चटक नदेखाए गरून् पनि के? सुनसरीबाट प्रकाश तिमल सिन्हाको सहयोगमा क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, काठमाडौँ। नेपाली हवाई क्षेत्रको इतिहासमा पहिलो पटक नेपाली भूमिमा अमेरिकी बोइङ अवतरण भएको थियो। भूकम्प र कोभिड-19 दौरान अमेरिकी चार्टर विमान सिधै नेपाल आए पनि आजसम्म व्यावसायिक रूपमा सिधा उडान भने भएको छैन। यही बेला अमेरिकाले नेपालसँग सिधा हवाई सम्झौताको प्रस्ताव राखेर नेपाली हवाई क्षेत्रका लागि सुखद सङ्केत गरेको छ। संयुक्त राज्य अमेरिकाले नेपालसँग हवाई सम्झौताको प्रस्ताव राखेसँगै दुई देशबीच ऐतिहासिक सम्झौताको प्रक्रिया अघि बढेको छ। 2 साता अघि अमेरिकाको फेडरल ल एभिएसन एडमिनिस्ट्रेसनले दुईतर्फी उडान सम्झौताका लागि प्रारम्भिक पत्राचार गरेको थियो। सो प्रस्ताव पत्रमाथि नागरिक उड्डयन प्राधिकरण र पर्यटन मन्त्रालय बीच छलफल भई निचोडका लागि पत्र आदान प्रदान भइसकेको छ। पछिल्लो साता अमेरिकी अधिकारीको 3 दिने भ्रमणले नेपाल पक्ष उत्साहित छ। आउँदो डिसेम्बरसम्ममा दुई देशबीच सम्झौताले अन्तिम रूप पाउने नेपाली अधिकारीको अपेक्षा छ। उहाँका बीचमा नेपालको समग्र हवाई यातायात सुरक्षा लगायत अमेरिका र नेपाल बीच सिधा उडान गर्ने सम्बन्धमा छलफल भयो। छलफलमा उहाँ निकै प्रभावित हुनुभएको छ। नेपालले यो अवधिमा गरेका सुरक्षा क्षेत्रमा गरेको उपलब्धिको बारेमा उहाँले खुसी व्यक्त गर्नुभएको छ र यसलाई निरन्तरता हुनुपर्छ भन्ने उहाँको चासो रह्यो। त्यसपछि यो अमेरिकासँग नेपालको सिधा उडान गर्ने सम्बन्धमा एउटा ड्राफ्ट एग्रिमेन्ट प्राप्त भएको छ। त्यो ड्राफ्ट एग्रिमेन्टका सम्बन्धमा मन्त्रालय, संस्कृति पर्यटन नागरिक मन्त्रालय र नेपाल नागरिक प्राधिकरण बीच अध्ययन भइरहेको छ। यो अध्ययन सम्पन्न भएपछि निकट भविष्यमा नै दुई देशबीच दुईतर्फी उडान गर्ने, सिधा उडान गर्ने सम्बन्धमा सम्झौता हुनेछ र चाँडै नै अमेरिका र नेपालबीच सिधा हवाई उडान हुने हामीले अपेक्षा गरेका छौँ। हाल नेपालमा टर्किस, कतार एयरवेज, सिङ्गापुर, थाई लगायत विभिन्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले विभिन्न ट्रान्जिट हुँदै नेपाल अमेरिका उडान गर्दै आएका छन्। दुई मुलुकबीच सिधा उडान हुन सकेको अवस्थामा यहाँबाट शैक्षिक, व्यावसायिक र भ्रमणका लागि आउजाउ गर्ने बाह्य पर्यटक र नेपालीका लागि निकै सहज हुनेछ। नेपालको चाहिँ अब यो वैदेशिक व्यापारमा पनि जुन नेपाल अमेरिका बीच हुने चाहिँ एउटा सिधा एउटा व्यापारको विषय छ,
त्यसमा पनि अर्को चाहिँ सहयोग पुग्छ अनि वैदेशिक मुद्रा आर्जनको कुरामा पनि सहयोग पुग्छ भने यसले विभिन्न हिसाबमा सहयोग पुग्ने कुरो भइगयो र अब अर्को जुन नेपालको लाई युरोपियन युनियनले सेफ्टी लिस्टमा राखेको यसमा के हुन्छ भन्ने विषय छ वास्तवमा सेफ्टी लिस्टमा युरोपियन युनियनले किन राख्यो भन्ने कुरै अब त्यो चाहिँ त्यति हामी आफै सन्तुष्ट छैनौँ अहिलेसम्म पनि सायद अब अक्टोबरको 6 देखि 8 सम्म युरोपियन यो सेफ्टी एजेन्सीको टोली आएको थियो नेपालमा त्यसले नेपालको पूर्ण एउटा रिभ्यू गरेर गइसकेको छ र त्यसको आधारमा पनि युरोपियन युनियनले नेपाललाई छिटै त्यो सूचीबाट हटाउँछ भन्नेमा हामी विश्वस्त छौँ। हाल नेपालले 40 वटा मुलुकसँग दुईतर्फी सीधा उडानको सम्झौता गरिसकेको छ। तीमध्ये 20 वटा गन्तव्यमा मात्र नियमित व्यावसायिक उडान हुँदै आएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपाली हवाई क्षेत्रको सुरक्षामा प्रगति भएको ठहर गर्दै सन् 2017मै सुरक्षा चासोको सूचीबाट हटाइसकेको छ। तर युरोपियन युनियनको सुरक्षा चासो भने 10 वर्षदेखि यथावत छ। तर EU अन्तर्गतको युरोपेली आएको टोलीले गत अक्टोबर 6 देखि 8 सम्म नेपाली हवाई क्षेत्रको अडिट गरेर फर्किएको छ। EUले 1 दशकपछि नेपालको हवाई क्षेत्रलाई गम्भीर सुरक्षा चासो लिस्टबाट हटाउने संकेत दिनु र अमेरिकाले नेपालसँगको सीधा हवाई सम्बन्ध विस्तार गर्न रुचि राख्नु नेपाली हवाई आकाशका लागि सुखद खबर मानिएको छ। नेपाल र अमेरिका बीचको सीधा हवाई उड्डयन सम्बन्ध सुचारू हुँदा नेपाल र अमेरिकामा यात्रा गर्ने करिब 1 लाख यात्रु मात्रै प्रभावित हुने छैनन्। दुई देश बीचको सम्बन्धमा थप पडघार हुने निश्चित छ। यसका लागि नेपालले विदेशी मुद्रा आर्जन गर्नेदेखि थप पर्यटन भित्याउन सक्ने सम्भावना दरिलो बन्ने निश्चित छ। क्यामेरामा सञ्जय घिमिरे र विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि चीनको राष्ट्र प्रमुख बनेका छन्। 69 वर्षीय सी माओत्सेतुङ पछिकै शक्तिशाली नेता बनेका छन्। सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीले पूर्व साङ्घाई पार्टी प्रमुख ली चियाङलाई नयाँ प्रधानमन्त्री चयन गरेको छ। नयाँ केन्द्रीय कमिटीको पहिलो बैठकले चियाङलाई प्रधानमन्त्री चयन गरेको हो। बैठकले 7 सदस्य स्थायी कमिटी पनि चयन गरेको छ, जसमा झाओ लेजी, वाङ हुनिङ, काय ची, दिङ सियासियाङ र लीशी छन्, जो सीको सारथीका रूपमा रहनेछन्। सी जिनपिङ कम्युनिस्ट पार्टी प्रमुख, राष्ट्र प्रमुख र चीनको केन्द्रीय सैन्य आयोगको अध्यक्षको स्थानमा छन्। यी चीनका सबैभन्दा शक्तिशाली पदहरू हुन्। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको देश बनेको छ भने चीनको सेना विश्वकै ठूलो र शक्तिशाली सेना मानिन्छ। सीका बुबा झी सोङसन सीसीपीका संस्थापक थिए। सांस्कृतिक क्रान्तिका क्रममा उनी 16 वर्षसम्म जेल परेका थिए। सीले आफ्ना बुबालाई क्रान्तिको समयमा कैद र यातना भोगेको देखेका थिए। त्यसैले पनि उनी राजनीतिमा आउन चाहँदैनथे। तर 15 वर्षको उमेरमा गाउँ जाँदा उनले त्यहाँको पिछडिएको अवस्था देखे। त्यसलाई परिवर्तन गर्ने उद्देश्यले सी राजनीतिमा जोडिए। पार्टीले सत्ता त्याग्यो भने देश अराजकता र युद्धमा डुब्नेछ भन्ने भनाइलाई पछ्याउँदै उनले आफ्नो राजनैतिक दौड अघि बढाए। उनको शासनकालमा चीनले विभिन्न राजनीतिक, सामाजिक तथा आर्थिक उतार चढाव पार गरेको छ। सन् 2014मा सिनजियाङको पश्चिमी क्षेत्रका 10 लाखभन्दा बढी मुस्लिम उइगरलाई सरकारले हिरासतमा लिएपछि विश्वव्यापी रूपमा चीन सरकारको विरोध भएको थियो। सी सरकारले हङकङमा प्रजातन्त्रको समर्थनमा भएको प्रदर्शन रोक्न पनि ठूलै मेहनत गर्यो। सन् 2019मा चीनबाट कोभिड महामारी सुरु भएपछि उनीमा थुप्रै चुनौती थपिए। कडा लकडाउन गरेको भनेर तत्कालीन प्रधानमन्त्री ली खच्याङ आलोचित बने। सीले सार्वजनिक गरेको शून्य कोभिड नीतिको पनि चिनियाहरूले नै विरोध गरे। उनको कार्यकालमा आर्थिक मन्दी, शून्य कोभिड नीतिप्रतिको निराशा र रुसको समर्थनले पश्चिमी देशहरू चीनसँग भड्किए। सीको परराष्ट्र नीतिले दक्षिण पूर्वी एसियामा धेरै प्रभाव पारेको छ। ताइवान लगायतका दक्षिण टापुहरूमा चीनको कब्जा र सैन्य विकासले दक्षिण पूर्वी एसियाली देशहरूको संगठन आसियान सम्बद्ध राष्ट्रहरूले चीन नीतिको साथ दिन सकिरहेका छैनन्। आर्थिक रूपमा बलियो र सैन्य रूपमा शक्तिशाली चीन नीति विरुद्ध अन्य साना देश पनि बोल्न सक्दैनन्।
अधिकारवादीहरू चीनमा मानव अधिकार, लोकतन्त्र, वाक स्वतन्त्रता र महिला अधिकार समेत कमजोर रहेको तर्क गर्छन्। चीनको नयाँ पोलिट ब्युरोमा एकजना पनि महिला छैनन्। यसले पनि अधिकारवादीहरूको आरोपलाई सही साबित गर्न बल पुर्याएको छ। आफ्नो नयाँ टोली सार्वजनिक गरेपछि सीले विश्व र चीनलाई विकासका लागि एकअर्काको साथ आवश्यक रहेको बताउँदै नयाँ रणनीतिका साथ अघि बढ्ने बाचा गरेका छन्। इन्टरनेशनल ब्युरो, ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गठबन्धनलाई जिताए सुदूरपश्चिमलाई राजनीतिक नियुक्तिमा ठूलो भाग दिने प्रधानमन्त्री देउवाको प्रलोभन। 6 पटक चुनाव जिताउँदा पनि मतदाताको अवस्था भने उस्तै। नेपालको संसदीय इतिहास सुरु भएको ग्यालरी हर कवाडखानामा परिणत। भत्काएर नयाँ बनाउने सरकारको तयारी। पुरातत्व भन्छ संरक्षण गर्नुपर्छ। नेपालसँग सिधा उडान सम्झौताको लागि अमेरिकाको प्रस्ताव। आउँदो डिसेम्बरसम्म 2 देशबीच सम्झौता हुने नेपाली पक्षको विश्वास। चिनिया राष्ट्रपति सीको तेस्रो कार्यकाल सुरु। ली चियाङ बने प्रधानमन्त्री। केन्द्रीय कमिटीको पहिलो बैठकबाट 7 सदस्यीय स्थायी कमिटी गठन। र पाकिस्तानलाई 4 विकेटले हराउँदै टी20 विश्वकपमा भारतको विजयी सुरुवात। आयरल्यान्ड विरुद्ध श्रीलङ्काको सहज जित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.